आज बिहानको यो वचनको सेसनमा जानुभन्दा पहिला एक दुईटा कुराहरू भन्न चाहन्छु। हितोपदेशले सुरुबाटै ज्ञान बुद्धिका कुराहरूलाई प्रस्तुत गर्दै आएको छ र बुद्धिको विभिन्न प्रकारका फाइदाहरू छन् र त्यसमध्ये एउटा फाइदा चाहिँ गरिबीबाट मुक्ति हुनु र त्यसको बारेमा धेरै ठाउँमा उल्लेख गरेको छ। आज पनि त्यो कुरो आउने छ र त्यसमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो संस्कृतिमा कतिपटक सम्पन्नता धनी हुनु चाहिँ पाप हो कि जस्तो लाग्छ, तर बाइबलीय दृष्टिकोणमा न त गरिब हुनु आत्मिक न धनी हुनु पापी हो। कहिलेकाहीँ ख्रीष्ट येशूको वचनलाई हामी धनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न असम्भव छ भन्ने कुरा लिन्छौँ। त्यसलाई वास्तवमा प्रवेशले धनी हुनु गलत भनेको होइन कि परमेश्वर भन्दा धन सम्पत्तिमा भर पर्ने मानिसलाई उल्लेख गर्दाखेरि सम्पत्तिले जब हामीलाई नियन्त्रण गर्दछ त्यसलाई उहाँले औल्याउनु भएको थियो। तर कतिपटक त्यो वचनले हामीलाई यस्तो स्थितिमा पुर्याइदिन्छ कि धनी हुनु नै पाप हो, सम्पत्तिको लागि प्रार्थना गर्नु नै स्वार्थीपन हो, सम्पन्न हुन चाहनु नै पापी स्वभाव हो भन्ने भावनाले गर्दाखेरि हाम्रो दिमागले, हाम्रो मगजले गरिबीलाई स्वीकार गरिरहेको हुन्छ। एउटा मनले त हामी चाहन्छौँ हामीलाई प्रशस्तै खाना लाउन पुगोस्, अनि अर्को मनले भित्रभित्रै भनेको हुन्छ होइन तसँग धेरै सम्पत्ति भयो भने त पापी होस्, अथवा जोसँग बढी सम्पत्ति छ त्यो मानिस चाहिँ पक्कै पनि पापी हुनुपर्छ, बेइमान हुनुपर्छ भन् ठान्दछौँ। त्यसमा हामी पछि पनि छलफल गरौँला। तर हितोपदेशको लेखकको मुख्य उद्देश्य हामीलाई के छ भनेदेखि यदि हामी बुद्धिमान छौँ, हामीमा बुद्धि छ, परमप्रभुको भय छ भने परमेश्वरको आशिष पनि हामीमा आउने छ। अनि त्यसको लागि हामी मानसिक रूपले पनि तयार हुनुपर्छ। धेरै पटक विश्वासीहरू, पास्टर, प्रचारकहरू मानसिक रूपले तयारी हुँदैनन् परमेश्वरबाट आशिष पाउनको लागि। उनीहरू प्रार्थना गर्छन्, प्रभु हामीलाई यहाँ आशिष दिनुहोस्, त्यहाँ आशिष दिनुहोस्, तर केही गरी आशिष आइगएको खण्डमा त्यसलाई उपभोग गर्नको लागि उनीहरू मानसिक रूपले तयारी भएका हुँदैनन्, जसको कारण फेरि त्यो आशिषबाट उनीहरू विमुख हुन जान्छन्। त्यति भन्न चाहन्छु, गरिबी आत्मिक जीवनको चिन्ह होइन, सम्पन्न हुनु पनि पापी अधर्मीको चिन्ह होइन। त्यो हाम्रो आफ्नो भावना, सोचमा समस्या भएको कारण त्यस्तो हुन जान्छ। र एउटा सम्पन्न व्यक्ति पनि परमेश्वरको इमान्दार सच्चा चेला बन्न सक्छ, अर्थात् त्यसले अझ बढ्ता परमेश्वरको राज्यमा काम गर्न सक्छ। र गरिबी जसरी रुपियाँ पैसाको मोह सबै खराबीको जड हो, त्यस्तै किसिमले कंगाल हुनु, दरिद्र हुनु, गरिब हुनु पनि जीवनका धेरै दुःख कष्ट र कतिपटक त खराबीको जड पनि हो। आज रुपियाँ पैसाकै लागि भ्रष्टाचार, अत्याचार, हत्या, हिंसा, चोरी सबै त्यो गरिब मानसिकताबाट आएको कारण नै त्यस्तो हुन गएको कारण हितोपदेशले भन्छ परम प्रभुले हामीलाई आशिष दिनुभएको खण्डमा त्यो आशिषले हाम्रो जीवनमा आएको सम्पन्नताले हामीलाई नियन्त्रण गर्दैन, हामी हाम्रो जीवनमा आएको आशिषलाई नियन्त्रण गर्न सक्छौँ। त्यति भनिसकेपछि आज हामी आजको सेसनमा जाउँ। आज हितोपदेश 20 अध्यायमा पनि त्यही कुरो उल्लेख गरिएको छ। आउनुहोस् हामी एकबाट हेर्दै जाउँ। 30 वटा पद छन्, यो लामो समय लाग्न सक्छ। हिजो आज म अलिक तन्काइरहेको छु, म सक्दोसम्म छोटकरीमा नै यहाँको सामनेमा प्रस्तुत गर्नेछु ताकि तपाईँले पनि आफ्नो समयमा मनन गर्न सक्नु भएको होस्। प्रत्येक बिहान यस किसिमले परमेश्वरको वचनमा ध्यान दिनुभयो, मनन गर्नुभयो भने थाहै नपाई यसले हाम्रो मगजलाई धोइरहेको हुन्छ। कतिपटक विश्वासीहरू आफ्नो जीवनमा आत्मिक विकास गर्न चाहन्छन्, परमेश्वरको आशिष आएको देख्न चाहन्छन्, अनि जोस जागरमा 1 महिना 2 महिनासम्म लाग्छन्, पछि थाक्छन् अनि छोडिदिन्छन्।
त्यस्तो प्रकारको यो निरन्तरतामाथि हामी लाग्न सकेनौँ भने हामी सफल विश्वासी बन्न सक्दैनौँ। सफल विश्वासी र सफल व्यक्ति बन्नको लागि हरेक कुरामा निरन्तरता अत्यन्त आवश्यक विषय हो मित्रहरू। र यस किसिमले महिनौसम्म वर्षौसम्म परमेश्वरको वचनमा दिनरात हामी मनन गर्छौँ भने हाम्रो मगज नै सोच्ने तरिका नै परमेश्वरको वचन अनुसार हुन जान्छ र परमेश्वरको वचन अनुसारको सोच हाम्रो जीवनमा छ भने त्यस्तै प्रकारको जीवन पनि हाम्रो हातमा आउँदछ। त्यस हिसाबले यो वचनमा हामी समय दिउँ। एक पदमा दाखमध्ये उपहास गर्ने हो र मदिरा चाहिँ कंगाली कचिङ्गल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। आज चाहिँ सोलोमन राजाले यो नशालु पदार्थको वशमा परेको मानिसलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, कुनै पनि नशालु पदार्थ दाखमध्ये होस् या मदिरा होस्, यो उपहास गर्ने भन्नाले यसले ठट्टा उडाउँछ र त्यसपछि कचिङ्गल ल्याउँछ। अब यो धेरै हामीले यसमा बयान गर्नै पर्दैन। जो मान्छे कुलतमा लागेको फसेको छ, रक्सीको मतवालीपनको आदतमा फसेको छ भनेदेखि ऊ जहाँ जान्छ मान्छेले उसलाई खिली उडाउँछन्। उसलाई थाहा हुँदैन, आफूलाई थाहा हुँदैन। त्यसै कारण यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। रक्सीको नशाले जब मान्छेलाई पक्रिन्छ त्यसपछि उसको व्यक्तिगत जीवन बर्बाद हुन्छ, पारिवारिक जीवन बर्बाद हुन्छ, समाजमा मान सम्मान इज्जत हुँदैन र पछि गएर ऊ अकालै यस संसारबाट बिदा हुन्छ। घरमा किचकिच त्यस्तै, परिवारमा अशान्ति त्यस्तै। र यो यस्तो प्रकारको एडिक्सन मान्छेले चाहेरै सुरु गर्दैन। म एकदमै मतवाली बन्छु, म त जड्याहा बन्छु भनेर कसैले पनि खान सुरु गर्दैन। सुरुमा साथीभाइको लहलहैमा अथवा समाजको लहलहैमा। अब यो पास्टर प्रचारकहरूको लागि त सायद धेरै समस्या नहुन सक्छ, तर विश्वासी मित्रहरू जो आजको कम्पनीमा काम गर्छन्, कार्यालयमा काम गर्छन्, ठुल्ठुला कम्पनीमा काम गर्छन्, जहाँ थुप्रै साथीहरू हुन्छन्, एक दिन पार्टी भोज भतेरमा गयो, 2 दिन गयो, बिस्तारै बिस्तारै खान थाल्यो, एक ग्लास वाइन यहाँ खायो, एक ग्लास बियर त्यहाँ खायो र सुरुमा हेर्दाखेरि त रमाइलो पनि भयो। तर बिस्तारै जब यो नशामा मान्छे फस्छ त्यसपछि उसको जिन्दगी सिद्धियो, मूर्खतामा परिणत हुन्छ। उसलाई थाहा भएर पनि अब आफैलाई ऊ छुटकारा दिन सक्दैन। त्यसै कारण सुरुमै दाखमध्ये होस्, रक्सी होस्, जाँड होस्, बियर होस् अथवा वाइन होस्, सकेसम्म यसलाई छुँदै नछुनु राम्रो हो। कारण एकपटक यसमा मान्छे फस्यो भनेदेखि त्यसपछि जिन्दगी सिद्धियो। राजाको क्रोध 2 पदमा सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। यो 19 अध्यायबाटै फेरि गरिएको छ कि राजालाई क्रोधित नबनाउनु। अब त्यो बेलामा राजाले शासन मात्र नभएर न्याय गर्ने शक्ति पनि राजाको हातमा हुन्थ्यो। राजाले मानिसलाई चाहेको खण्डमा जे पनि गर्न सक्छ। जीवन र मृत्यु राजाको हातमा हुन्थ्यो। त्यस्तै किसिमले भन्न खोजिएको छ, राजालाई नचिड्याउनु, रिस नउठाउनु, त्यसले जीवन गुमाउने छ। कारण तल पनि 8 पदमा जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। किन राजाको क्रोधलाई उठाउनु? किनभनेदेखि राजा शासक मात्र नभएर न्याय गर्ने व्यक्ति पनि त्यति बेलामा ठहरिन्थ्यो र आफ्नो जनतामाथि, आफ्नो मानिसमाथि अन्याय कसैले गरेको छ भने त्यो राजाले थाहा पाएको खण्डमा त्यो अन्याय गर्ने व्यक्तिको जिन्दगी दयालाग्दो हुन्छ, दुःखलाग्दो हुन्छ। त्यसै कारण राजा आफ्नो सिंहासनमा बस्दाखेरि शासन गर्ने मात्र नभएर को असल छ, को खराब छ त्यो पनि हेर्न चाहन्थे। र किनभनेदेखि त्यसलाई तल 26 र 28 पदमा अझ यसरी भनिएको छ, बुद्धिमान राजाले दुष्टहरूलाई पन्छाउँछन्। पुरानो जमानामा असल देशहरू, राजाहरूको हामी कथा पढ्दछौँ र जुन देशमा धार्मिकता कायम हुन्थ्यो त्यहाँको राजा बुद्धिमान हुन्थ्यो, त्यहाँका जनताहरू खुसी हुन्थे। त्यसै कारण बुद्धिमान राजाले दुष्टहरूलाई पन्छाउँछन्, तिनले उनीहरूमाथि अन्न
चुट्ने चक्का दल्छन् अथवा दुष्टहरूलाई सजाय हुन्छ। बुद्धिमान राजा, धर्मी राजा, असल राजा। अब त्यो कुरो तपाईँले आजको यो विकसित देशहरू जस्तै सिङ्गापुर देशलाई हेर्नुहोस्। सिङ्गापुरमा भ्रष्टाचारलाई अत्यन्तै कडा सजाय दिइन्छ। सायद विश्वमा सबभन्दा भ्रष्टाचार रहित देशहरूमा आउनेमा सिङ्गापुर पनि एउटा। त्यहाँ अलिकति मात्रै भ्रष्टाचार गरेको थाहा पाएको खण्डमा अथवा सरकारले पत्ता लगाउँदाखेरि त्यहाँ निकै दण्ड दिइन्छ र यो ड्रग्स ओसार पसार गर्नेहरूलाई पनि मृत्युदण्डै दिइन्छ। जुन देशमा न्याय स्थापित भएको छ त्यहाँ दुष्टलाई बाँच्न गाह्रो हुन्छ भन्न खोजेको हो। 28मा चाहिँ प्रेम र विश्वासयोग्यताले राजालाई सुरक्षा प्रदान गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। अर्को शब्दमा भन्न खोज्दाखेरि यदि राजा बुद्धिमान छ, राजा धर्मी छ भने त्यसपछि त्यो राजा प्रेम र दयाले भरिएको पनि हुन्छ र त्यस्तो राजालाई त्यहाँका जनताले मान सम्मान पनि गर्छन्, आदर गर्छन् र जसको कारण उनको सिंहासन लामो समयसम्म टिकेर बस्छ। र हाम्रै समयमा पनि देख्दछौँ यदि कुनै राष्ट्रपति, कुनै प्रधानमन्त्री राम्रो छ भनेदेखि मानिसहरू त्यसलाई घरिघरि भोट दिएर उसको शासनमा उसलाई बसेको देख्न चाहन्छन्। तर दुष्ट, भ्रष्टाचारी, अत्याचारी त्यस्ता व्यक्तिहरू उनीहरूको सिंहासन टिक्दैन। र हाम्रो व्यक्तिगत जीवनमा पनि यो लागू हुन सक्छ। तपाईँ र मैले पनि आफ्नो जीवनमा दुष्टतालाई ठाउँ दिएनौँ र सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्यौँ र खराबीलाई पन्छाउन सक्यौँ भनेदेखि हाम्रो जीवनमा पनि परमेश्वरले आफ्नो काम गर्नको लागि सामर्थ्य, शक्ति र जुन प्रकारको पदमा तपाईँ बस्नु भएको छ त्यसमा तपाईँ टिकिराख्न सक्नुहुनेछ। त्यति राजासँग सम्पर्क भएका कुराहरूलाई छोडेर अब व्यक्तिगत जीवनमा फेरि जाउँ 3 पदमा। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अब हिजो हामीले हेरेका थियौँ चित्त दुखाइलाई व्यवस्था गर्ने मान्छे बुद्धिमान हो र त्यसले शान्ति स्थापना गर्छ। तर सानातिना कुराले चित्त दुख्यो भने त्यसको बदला लिन कोही अगाडि जान्छ भने त्यो आफैले आफैलाई मूर्ख र त्यसपछि समाजमा विखण्डन आउँछ, मित्रता टुट्छ। यहाँ पनि कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो। बुद्धिमान मानिस कहिले पनि विवाद चाहँदैन, सबैसँग ऊ शान्तिसँग बसेको चाहन्छ। तर मूर्ख चाहिँ जहाँ बसे पनि विवाद उत्पन्न गरिदिन्छ, कलह उत्पन्न गरिदिन्छ। तपाईँ र मेरो चर्चको वातावरण, अब हामी ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति भएको कारण चर्चको वातावरण सबभन्दा उत्तम उदाहरण हो। कोही कोही विश्वासी यस्ता हुन्छन् उनीहरूलाई जे गर्दा पनि पुग्दैन, जति गर्दा पनि उनीहरू चित्त बुझाउन सक्दैनन्। केही समय अगाडि हामी एउटा यस्तै कार्यक्रममा थियौँ। एकजना बहिनीले मासु बाँड्दै हुनुहुन्थ्यो सबैलाई बराबर। अनि त्यो बहिनीले अब मासु बाँड्दाखेरि एउटा व्यक्तिको थालमा चाहिँ अब हड्डी मात्रै परेछ अनि अगाडि पछाडिको सबैतिर हेरेछ, ल यसले त मलाई हड्डी मात्रै दियो भनेर त्यसपछि ठुलो किचिङ्गल मचायो। फलानु ठाउँमा फलानु व्यक्ति चाहिँ त्यो चाहिँ एकदमै जातवादको कुरो गर्दो रहेछ। अब यदि बुद्धिमान व्यक्ति थियो भनेदेखि सायद मासु भन्ठान्यो हड्डी मात्रै परेछ भनेर पनि चित्त बुझाउँथ्यो होला। तर मूर्ख व्यक्तिले चाहिँ जहिले पनि सानातिना कुरामा न्यु पाउने बित्तिकै उफ्रिहाल्ने, त्यसपछि अलिकति न्यु मात्र पाउनुपर्छ, त्यसपछि किचकिच र कचिङ्गल मचाउँछ, झगडा गर्न ऊ अग्रसर हुन्छ। तपाईँ र मेरो जीवनमा पनि यस्ता दिनहरू आउन सक्छन् मित्रहरू। तपाईँको रिस उठेको हुनसक्छ, मलाई यसले हेला गरेको भन्ठान्न सक्नुहुन्छ होला। तर त्यस्तो स्थितिमा पनि धीरज धारण गरेर हुनसक्छ त्यसले चिनेन मलाई, हुनसक्छ ऊ चाहेरै गल्ती भएको होइन भनेर अङ्ग्रेजीमा के भन्छ बेनिफिट अफ डाउट्स, हुनसक्छ उसलाई थाहा भएन होला भनेर तपाईँ सकारात्मक सोचले बस्नुभयो भने तपाईँ बुद्धिमान हो। तर तुरन्तै रिस उठेर ठुस्किएर अनि बाटोमा त्यो मान्छेसँग भेट्दाखेरि पनि बोल्न पनि नचाहेर जयमसी भन्दा पनि एकदमै अनुहारमा हेर्दै नहेरेर टाढा हेरेर तपाईँ जानुभयो भने तपाईँ आफैले आफैलाई मूर्ख बनाउँदै हुनुहुन्छ।
ओके, कचिङ्गल नचाहनु बुद्धिमानी हो, झगडा अगाडि नबढाउनु बुद्धिमानी हो, तर झगडालाई लम्ब्याउनु मूर्खको काम हो। 4 पदमा आएर फेरि 19 अध्यायको कुरो यहाँ समातेको छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। जुन बेलामा जोत्नु पर्ने हो जोत्दैन। अब विशेष गरी जोत्दाखेरि हिउँदोमा जोत्नु पर्ने हुन्छ अथवा बर्खामा जोत्नु पर्ने हुन्छ। जाडो छ, चिसो छ, गर्मी छ, अनि ऊ जोत्दैन। खेतबारीमा जुन प्रकारले मेहनत गर्नुपर्ने बेलामा गर्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ। यो खोज्छ भन्ने कुरा माग्छ भन्ने हुनुपर्ने, भिख मागे जस्तै। फसलको बेलामा ऊ माग्न जान्छ त्यसपछि, तर मान्छेले त्यसलाई केही पनि दिँदैनन्। त्यो कुरो 13 पदमा पनि उल्लेख भएको छ यसरी, निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन्झन दरिद्र तुल्याउँछ। जागा रहोस् र तसँग जगेरा अन्न रहनेछ। निन्द्रालाई प्रेम नगर, यसको मतलब सुत्दै नसुत्दो भनेको होइन। हामीले प्रशस्त मात्रामा सुत्नुपर्छ। कमसेकम 6, 7, 8 घन्टा तपाईँसँग सुत्ने समय छ भने तपाईँको दिमाग ताजा हुन्छ, शरीरमा स्वास्थ्य हुन्छ र मनमा पनि खुसी हुन्छ। तर जो हिजो आज विशेष गरी यो फेसबुक र इन्टरनेट अनि युट्युबको कारण धेरै जवानीहरू सुत्दैनन्, अनि उनीहरू त्यसपछि उठ्दाखेरि पनि दिउँसो एकदमै अल्छे हुने, झर्केर बोल्ने, यो नसुत्ने व्यक्तिको समस्या हो। सुत्नुपर्छ, प्रशस्त शरीरलाई चाहिने जति सुत्नुपर्छ, तर यो अल्छे व्यक्ति चाहिँ जहिले पनि सुतेको सुते, राति पनि खाना खाने बित्तिकै सुतिरहेछ, बिहान पनि ढिलो उठ्छ, त्यसपछि दिउँसो पनि सुतेकै छ। अनि अर्को ठाउँमा एकछिनको सुताई र एकछिनको हात बधाइले गरिबी, दरिद्रता, अभावलाई डाकु सरह हाम्रो जीवनमा निम्त्याउँदछ। यहाँ पनि त्यसै कारण अल्छी हुनु जीवनलाई धेरै ठुलो धोका दिनु हो। अब सबैजना खेतबारीमा फसल काट्दैछन्, धान काट्ने बेलामा धान जम्मा गर्दैछन्, गहुँ काट्ने बेलामा गहुँ जम्मा गर्दैछन्, आलु खन्ने बेलामा आलु खनेर डोको बोराको बोरा ल्याउँदैछन्। अनि यो अल्छे चाहिँ माग्न गएको छ त्यहाँ। मलाई पनि एक पाथी जति देऊ न हो भन्दाखेरि मानिसहरूले त्यसपछि त्यसलाई चाहेर पनि दिन चाहँदैनन्। त्यसै कारण हिजो हामीले थियौँ, गरिब मानिसका साथीभाइ, आफन्त, मित्र सबैले उसलाई छोडिदिन्छन्, कोही उसको नजिक आउन चाहँदैन। गरिबीको फाइदा छैन। त गरिब किन हुन्छ मान्छे? अधिकांश समय मेहनत परिश्रम नगरेको कारण। अल्छीपना बडो धोका दिने कुरा हो। हाम्रो व्यक्तिगत जीवनमा हामी अनुभव गर्न सक्छौँ, आत्मिक जीवनमा होस् र भौतिक जीवनमा होस्, मेहनत र परिश्रम गर्ने मानिसलाई परमेश्वरले उकास्नुहुन्छ, आशिष दिनुहुन्छ मित्रहरू। र ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीलाई हामीले मेहनत गर्न सिकाउनुपर्छ। हामी पास्टर प्रचारक हौँ भनेदेखि हामीले विश्वासीमा सफलताको सपना हालिदिनुपर्छ, सम्पन्नताको सफलता हालिदिनुपर्छ। कारण मेहनत गर्ने विश्वासीहरूलाई परमेश्वरले उचाल्नु भएको खण्डमा चर्च माथि जान्छ, परमेश्वरको राज्य माथि जान्छ। र हाम्रो चर्चमा हुने खाने विश्वासीहरू छन् भने तिनीहरूको योगदानबाट परमेश्वरको राज्य अझ बढी अगाडि जान सक्छ। तर होइन, यो प्रस्पेरिटी गस्पल के नाममा हिजो आज धेरै पटक अल्प ज्ञानमा हुर्केका पास्टरहरूले कहिलेकाहीँ विश्वासीहरूलाई आशिषबाट पनि वञ्चित गरिरहेको हामी देख्दछौँ। प्रस्पर भन्ने शब्द समृद्धि, सम्पन्न हुनु बाइबलको दुश्मन होइन, तर कसरी सम्पन्न हुँदैछौँ त्यो समस्या हो। कतिपय पास्टर प्रचारकहरूले विश्वासीलाई ठगेर धनी हुन खोजेको कारण धेरै पटक त्यो ठगाहा प्रवृत्तिलाई सम्पन्नताको सन्देशसँग हामीले दाँजेको कारण धेरै विश्वासीहरू गरिबीलाई स्वीकार गरिरहेका हुन्छन्। होइन, गरिबी फाइदाजनक छैन, तर त्यसबाट निष्कासन हुने हो, उकासिने हो भने मेहनत परिश्रमका साथसाथै मानसिक तयारी पनि हुनु पर्यो। ओहो, म मेहनत गर्दैछु, म परिश्रम गर्दैछु, परमेश्वरले मलाई उन्नति गर्नुहुनेछ। म हिजो अस्ति के खाउँला र केलाउँला भन्ने अवस्थामा थिएँ भने अब चाहिँ म प्रशस्तताको ढोका खोल्न चाहन्छु। प्रभुले मेरो जीवनमा प्रशस्तता ल्याउनुहुनेछ र यदि ममा सम्पन्नता आएको खण्डमा मैले के गर्ने हो, कसरी त्यसलाई प्रयोग गर्ने हो, त्यो विचार हाम्रो मगजमा आउनु पर्यो, खुला रूपले स्वीकार गर्न सक्नु पर्यो।
त्यो कुरोलाई अब अहिले त्यतै राखौँ। अब त्यसपछि 5 पदमा जाउँ। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। उद्देश्य, विचार, दर्शन, म जीवनमा यस्तो गर्नेछु भनेर जुन उद्देश्यहरू हाम्रो जीवनमा हुन्छ, त्यो गहिरो पानी, कुवाको पानीलाई विचार गर्नुहोस्। त्यो पानीले भरिएको कुवा हो, पानी भएको कुवा हो भनेदेखि त्यहाँ पानी छ। तर त्यो कुवामा भएको पानी त छ, त्यसलाई प्रयोग गर्नको लागि त्यो व्यक्तिले फेरि बाल्टीले, रस्सीले, डोरीले तान्नै पर्ने हुन्छ। त हामीसँग योजनाहरू हुन सक्छन्, उद्देश्यहरू हुन सक्छन्, विचारहरू हुन सक्छन्, चाहनाहरू हुन सक्छन्, तर त्यसलाई जीवनमा प्रयोग गर्न चाहिन्छ समझदारी अथवा ज्ञान अनि बुद्धि। एउटा सामाजिक विज्ञानको नियम नै के देखिरहेछ हिजो आज भने, तपाईँ र मसँग जे छ त्यो हाम्रो बुद्धि, योग्यता, क्षमताको अनुपातमा मिलेको छ। हामीले जति सक्दो त्यसलाई सञ्चालन गर्न सक्ने हामीसँग क्षमता छ, त्यति नै हामीले पाएका हुन्छौँ। चाहे त्यो आत्मिक कुरा होस्, चाहे भौतिक आर्थिक कुरा किन नहोस्। तपाईँले यदि आफ्नो जीवनमा बढी मात्रामा सम्पन्नता चाहनुहुन्छ भनेदेखि आफ्नो क्षमतालाई बढाउनु पर्यो। तपाईँ एउटा आत्मिक व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि परमेश्वरले पवित्र आत्माको ज्ञान अनि बुद्धि तपाईँलाई दिने हो भनेदेखि तपाईँको भाँडो त्यसपछि अलि ठुलो हुनु पर्यो। तपाईँले आफूलाई तयार गर्नु पर्यो। तपाईँ र मेरो ज्ञान बुद्धिको अनुपातमा हामीसँग जे छ त्यो हामीलाई दिइनेछ। त्यसै कारण हामीसँग भएका महत्त्व कुराहरू, बुद्धिका कुराहरू पनि त्यो कुवामा भएको पानी जस्तै हो, छ तल, तर त्यसलाई प्रयोग गर्नु पर्यो, निकाल्नु पर्यो। त्यसको लागि यो 18 पदमा यसरी भनेको छ, सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर। तपाईँ र मभित्र भएका असल कुराहरूलाई अब बाहिर कसरी निकाल्ने कतिपटक आफैलाई थाहा नहुन सक्छ। त्यति बेलामा चाहिन्छ सरसल्लाह, अरूको मार्गनिर्देशन, आत्मिक अगुवाहरूसँग गएर सल्लाह लिने हो कि किताब पढेर हुने हो कि यस्तै प्रकारका वचनका सेमिनारहरूमा भाग लिएर हुने हो कि दिनरात परमेश्वरको वचनमा मनन गरेर हुने कि कसरी हो, परमेश्वरबाट सिधै मागेर हुने हो कि हामीले सल्लाह, सुझाव, शिक्षा सिक्ने कुरो, विशेष गरी यहाँनिर टिचेबिलिटी अथवा सिक्ने आत्मा। अरूको सल्लाह सुन्ने मानिसले जीवनमा उन्नति गर्छ नै गर्छ। त्यसै कारण मूर्खले सल्लाहलाई घृणा गर्छ, तर बुद्धिमानले सल्लाहलाई प्रेम गर्छ। त सल्लाह, सबैको सल्लाह लिनेखेरि एउटा कुरो चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि सबैको सल्लाहलाई त्यसपछि आफैले पनि मूल्याङ्कन गर्न चाहिँ सक्नुपर्छ। उहाँहरूले भनेको कुरो मेरो जीवनमा कतिको लागु हुन्छ हुँदैन, त्यो छुट्याउनको लागि चाहिन्छ फेरि ईश्वरीय बुद्धि, परमेश्वरको बुद्धि, ज्ञान। याकुबले भने जस्तै त्यहाँ यस्तो खालका बुद्धिहरू छन् जो दुष्ट आत्माबाट आएको बुद्धि पनि छ, र अर्को बुद्धि जो परमेश्वरबाट आएको बुद्धि, जसले हाम्रो जीवनमा उन्नति ल्याउँछ। त्यस किसिमले सरसल्लाह पनि हामीलाई चाहिन्छ मित्रहरू। सिक्नु पर्यो। मुख्य कुरो तपाईँको बुद्धिको विकास गर्नुहोस्, वृद्धि गर्नुहोस्, ताकि तपाईँभित्र भएका असल कुराहरू जो कुवामा भएको पानी जस्तै छन् ती बाहिर निकाल्ने ज्ञान बुद्धि परमेश्वरले दिनुभएको। 6 पददेखि तल हेरौँ। धेरै मानिसहरू आफूमा अचूक प्रेम भएको दाबी गर्छन्, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला। यहाँ भन्न खोजेको कुरो यो मानव चरित्र हो। फेरि सबैलाई लाग्छ म ठिक छु, सबैलाई लाग्छ मैले त प्रेम गरेको छु, सबैलाई लाग्छ मैले त क्षमा दिएको छु, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला। अथवा इमान्दार मानिस कस्तो खालको इमान्दार, अब त्यसलाई 9 पदमा पनि हेरौँ। कसले भन्न सक्छ मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पाप रहित छु। कसले चाहिँ भन्न सक्छ ममा कुनै गल्ती छैन। कसले भन्न सक्छ ममा कुनै कमजोरी छैन, म त सिद्ध छु, म त शुद्ध छु भनेर कसले भन्न सक्छ। यो प्रश्नको जवाब चाहिँ कसैले भन्न सक्दैन। त त्यसको लागि चाहिन्छ इमान्दारितापन। इमान्दार व्यक्तिले आफैले आफैलाई ऐनामा हेरेर भन्छ हो ममा जुन प्रकारको प्रेम हुनुपर्ने हो अझै रहेनछ,
मैले जसरी मेरा शत्रुहरूलाई क्षमा गर्नुपर्ने हो अझै गर्न सकेका रहेनछु। मैले मेरो परिवारको जसरी वास्ता गर्नुपर्ने हो अझै गर्न सकेको रहेनछु। आफ्नो कमी कमजोरीलाई महसुस गर्नु बुद्धिमानको पहिलो खुड्किला हो। बुद्धिमान व्यक्ति बन्यो भनेदेखि हामी पहिलो आफ्ना कमी कमजोरीलाई चिन्दछौँ, देख्दछौँ र त्यसपछि परमेश्वर कहाँ गएर त्यसबाट हामी के भन्छौँ, शुद्धता, यीशु ख्रीष्टको रगत त्यसमा लागू हुँदछ र हाम्रा सारा अशुद्धताहरू, हाम्रा कुविचारहरू, कुभावनाहरू सबैमाथि ख्रीष्ट येशूले हामीलाई शुद्ध र पवित्र पार्नुहुन्छ। कसले भन्न सक्छ म शुद्ध छु, म पापरहित छु? जो मानिसको स्वभाव, म यति भनेपछि आज यो तल राख्छु। ग्राहकले 14 पदमा ग्राहकले भन्छ यो राम्रो छैन, यो राम्रो छैन। तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइमा त्यसले धाक लाउँछ। अब यो बार्गेनिङ भन्छौँ हामी। पसलमा जाँदाखेरि पसलेले 100 भनेको छ भने हामी त्यसपछि 50 बाट सुरु गर्छौँ, यो राम्रो छैन भन्छौँ, तर मन चाहिँ पर्या हुन्छ। त्यसपछि बार्गेनिङ गरेर किनिसकेपछि टाढा जाँदाखेरि त हेर म यस्तो राम्रो चिज मैले त सस्तोमा पाएँ भनेर उसले धाक लाउँछ। भन्न खोजेको कुरो यो पनि एक किसिमको बेइमानीपन नै हो। कुनै कुरो मन परेको छ भने त्यसलाई मन पर्यो भन्नु नि। किन सुरुमा यो राम्रो छैन भन्नु, पछि गएर अरूको सामने फेरि धाक लगाउनु? इमान्दार व्यक्ति। त्यसपछि 24 पदमा पनि त्यस्तै कुरो दोहोरिन्छ त्यहाँ। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? इमान्दार व्यक्ति बन्नको लागि परमेश्वरको चरणमा गएर नम्र बन्नु। प्रभु, मेरो हृदय तपाईँ मात्रै जान्नुहुन्छ। मानिसको हृदय यति छली छ, यसले मान्छेलाई धोका दिन्छ। त्यसकारण परमेश्वर, म तपाईँको सामनेमा इमान्दार बन्न चाहन्छु। मलाई अझै तपाईँको प्रेमले भर्नुहोस्, शुद्धताले, पवित्रताले भर्नुहोस्। म एउटा असल चरित्र भएको व्यक्ति बन्न चाहन्छु। त्यस्तो किसिमले हामी अगाडि गयौँ भनेदेखि हामी परमेश्वरको नजरमा पनि हाम्रो बाटो मनपर्छ, आफ्नै नजरमा पनि आफ्नो बाटो मनपर्छ र त्यसपछि अरू मानिसले पनि हामीलाई मन पराउन थाल्छन्। नत्र भनेदेखि आफ्नो बाटो आफूलाई थाहा हुँदैन। आफू अन्धा छ भन्छौँ, सबै आँखा देख्दैनन्। आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने उखान त्यसपछि लागू हुन्छ। तर त्यो लागू नहुने हो भनेदेखि हामीले आफ्नो गल्ती समयमै चिन्न सिक्नु र सक्नु भयङ्कर ठुलो बुद्धिमानी हो। थुप्रै कुराहरू बाँकी नै छन् आज। र 7 पदमा के भनेको छ? धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। इमान्दार, सच्चा, परमेश्वरको भयमा जिउने मानिसका छोराछोरीले आशिष पाउनेछन्। यहाँनिर कतिपटक हामीले यस्तो पनि देखेका छौँ, आमा बाबुले सकि नसकी सम्पत्ति कमाएको छ, छोराछोरी बिग्रेका छन्। अनि छोराछोरीलाई एकदमै गाली गर्दाखेरि भन्छन्, तिमीहरूलाई थाहा छैन यो मैले कसको लागि गरेको, यो त तिमीहरूकै लागि कमाएको त हो मैले भन्दाखेरि त्यतिखेर एउटा इमान्दार व्यक्तिले भन्न सक्छ, मूर्ख, तैँले सम्पत्ति कमाउनु त कमाइस्, तर छोराछोरीलाई राम्रो उदाहरण दिन सकिनस्। त्यसको सट्टा बरु इमान्दार सज्जन व्यक्ति भएर आफ्ना छोराछोरीको नजरमा तपाईँ धर्मी व्यक्ति हो, इमान्दार व्यक्ति हो, सज्जन व्यक्ति हो भनेदेखि तपाईँले भौतिक सम्पत्तिभन्दा बढी आशिष छोडेर जाँदै हुनुहुन्छ। यदि कुनै पनि छोराछोरीले आफ्ना आमा बाबुलाई सज्जन, इमान्दार, सोझो, धर्मी व्यक्तिको नजरले हेर्न सक्छन् भने त्यो व्यक्तिका छोराछोरीले बाटो बिराउने छैनन्। भले अहिले उनीहरूको बाटोमा लागे पनि डाउन द रोड के भन्छ, बिस्तारै बिस्तारै उनीहरू सही मार्गमा फर्केर आउनेछन्, कारण आफ्ना आमा बाबुको उदाहरण तिनीहरूले देखेका छन्। त्यसै कारण धर्मी मानिस दोषरहित जीवनयापन गर्छ र त्यसपछि आउने छोराछोरीहरू आशिषित हुनेछन्। 10 पदमा र 23 पदमा चाहिँ ठगीको कुरो, यो ठगी गर्नेलाई परमेश्वर घृणा गर्नुहुन्छ भनिएको छ भनेदेखि त्यसपछि 11 पदमा पनि बालकलाई, एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। बच्चा कस्तो खालको छ, आमा बाबुले त्यसलाई कसरी हुर्काइरहेछ, भविष्यमा त्यो व्यक्ति कस्तो हुने हो, कतिपटक त्यो कुराहरूले भन्न पनि सकिन्छ। 12 पदमा सुन्ने कान र देख्ने आँखा दुवै परमप्रभुले नै बनाउनु भएको हो। त अर्थात् कान पनि सुन्नको लागि र देख्नको लागि,
सिक्न र सुन्न आँखा कानको भूमिका छ र त्यसको सही सदुपयोग गरेको खण्डमा हाम्रो जीवनमा बुद्धि प्राप्त गर्न सक्नेछौँ। त्यसको अर्को अर्थ लाग्न सक्छ, परमेश्वरको नजरबाट केही कुरो लुकेको छैन। हामी परमेश्वरको स्वरूपमा बनाइएको व्यक्ति भएको कारण हामी पनि देख्न पनि सक्छौँ, सुन्न पनि सक्छौँ। त्यसै गरी परमेश्वर पनि देख्नुहुन्छ र सुन्नुहुन्छ। अनि 15 पदमा सुन्छ मणिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ हुन्छन्। संसारमा सम्पत्ति प्रशस्तै छ, तर बुद्धिमान व्यक्ति कम छन्। त तपाईँ र म जो परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ, हामी प्रार्थना सहित बुद्धिमान व्यक्ति बनेको खण्डमा हाम्रो घर परिवार सुन्दर हुन सक्छ, हाम्रो छरछिमेक सुन्दर हुन सक्छ, मण्डलीमा सुन्दरता हामी ल्याउन सक्छौँ यदि जीवन दिने वचन, बुद्धिका वचन हाम्रो मुखबाट निस्कन्छन् भने। 16 पदमा त्यो जवानी नबस्नु भन्ने कुराहरू नै छन् र 17 पदमा छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हाले सरह हुन्छ। र अर्को ठाउँमा हामीले हेरेका थियौँ चोरेको पानी मिठो हुन्छ। व्यभिचारको कुरोको बारेमा त्यो उल्लेख गरिएको थियो, चोरेको पानी मिठो हुन्छ। यहाँ चाहिँ छलद्वारा पाएको भोजन अथवा ठगेर कमाएको सम्पत्ति, त्यसलाई 25 पदमा पनि यसरी भनेको छ, असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकल बारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। हतार सँग सम्पत्ति कमाएको कुरो 21 पदमा 25 भने, सुरुमा झटपट गरेर हतार पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुने छैन। ठगेको सम्पत्ति, हतारसँग कमाएको सम्पत्ति, हतार भन्नाले नि जसरी हुन्छ मानिसको आँखामा छारो हाल्यो ठगेर, अन्त्यमा यसले हाम्रो जीवनमा मुखमा भात खाँदाखेरि ढुङ्गा लाग्दा कस्तो हुन्छ त्यस्तै अवस्था आउनेछ। तर इमान्दारिता साथ बिस्तारै कमाएको सम्पत्तिले पछिसम्म आफूमा मात्र नभएर छोराछोरीमा पनि आशिष छोडेर जानेछ। बुद्धिमान बाउले आफ्ना छोराछोरीको लागि सम्पत्ति छोडेर जान्छ। त्यो त्यस्तो सम्पत्ति हो जो इमान्दारिता साथ कमाइएको थियो, तर ठगेर छलछाम गरेर भ्रष्टाचार गरेर हतारमा कमाएको सम्पत्तिले त्यसलाई उल्टै श्रापित बनाएर जानेछ भन्न खोजेको छ। यति भन्दै अब अन्तिम शब्द, अन्तिम पद चाहिँ म पढ्छु। 29 पद पढेर 29 र 30 पद पढेर हामी आज यो रोक्छौँ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केस वृद्धहरूको गौरव हो। अथवा बुढेसकालमा तपाईँको कपाल फुलेको छ भनेदेखि त्यसले तपाईँ र म अलि बुद्धिमानी भयौँ कि भन्ने भान दिन्छ। अब कपाल फुल्दैमा, केस फुल्दैमा बुद्धिमान हुन्छ भन्ने ग्यारेन्टी त छैन। सुरुमा म जब 20-30 वर्षको थिएँ त्यति बेलामा 50-60 वर्षको अगुवा दाजुहरूले गरेको व्यवहार देख्दाखेरि अचम्म लाग्थ्यो होइन, यस्तो बुढेसकालमा पनि यो मान्छे किन यस्तो व्यवहार गरिरहेछ भनेर अचम्म लाग्थ्यो। तर अब आफै उमेरमा त्यहाँ पुग्दाखेरि चाहिँ अब थाहा भयो ए वास्तवमा उमेरले मात्रै केही फरक नपर्दो रहेछ। तरै पनि अनुभवबाट हामी सिक्छौँ। मेरो ससुराले भन्नुहुन्थ्यो यदि कोही मानिस 40 वर्षसम्म धनी भएन भने सायद त्यो जिन्दगीमा त्यो अब धनी बन्ने छैन, र 50 वर्षमा त्यसको बुद्धि पलाएन भने त्यो कहिल्यै ज्ञानी बन्ने छैन। अब त्यो पुरानो जमानामा 40 वर्ष पुगेपछि जीवन पुरा अब अद्वैंसे भयो, अब उभो होइन हुँदो जान्छ भन्ने थियो। तर अहिले आएर त 40लाई अब सायद हामीले 60मा सार्नुपर्ने हुन्छ। आज धेरै हामी उमेर गइसकेकाहरूले पनि जीवनमा धेरै ठुलो उपलब्धि गर्न सकिरहेछन्। तापनि बुद्धि अनुभवले हामीलाई दिन्छ। किन कपाल फुलेको मान्छेमा बुद्धि आउँछ भनेदेखि उसले जीवनमा धेरै गल्ती गरेको हुन्छ अनि त्यसबाट पाठ सिकेको हुन्छ। तर बुद्धिमान त्यो व्यक्ति हो जो आफ्नो गल्तीबाट मात्र सिक्दैन, अर्काको गल्तीबाट पनि सिक्छ। त अर्काको गल्तीबाट सिक्नको लागि हामीले के गर्नु पर्यो? ती मानिसहरूले लेखेका किताबहरू पढ्नु पर्यो, बोलेका वचन सुन्नु पर्यो। उनीहरूका अनुभवबाट हामीले सिक्न सकेको खण्डमा बुद्धिमान व्यक्ति बन्नको लागि कपाल फुल्न पर्खिनु पर्दैन। जवान उमेरमै हामी बुद्धिमान व्यक्ति बन्न सक्छौँ। र त्यस किसिमले फुलेको केस वृद्धहरूको निम्ति एउटा गौरवको कुरो हो कि यो मानिस धेरै
हिउँदहरू, बर्खाहरू, वसन्त ऋतुहरू काटेर आएको छ। यसले धेरै जीवनमा दुःख कष्ट झेलेको छ। यसमा ज्ञान बुद्धिका खानीहरू छन् भनेर हामी त्यो वृद्ध व्यक्तिलाई दिनुपर्ने सम्मान अनि आदर गर्दछौँ भने जवानी उमेरमा तागत बल जे पनि गर्न सकिन्छ, भारी पनि उठाउन सकिन्छ, भाँच्नुपर्ने ठाउँमा भाँच्न सकिन्छ, लडाइँ गर्ने ठाउँमा लडाइँ गर्न सकिन्छ। त्यो बल उसको निम्ति गौरव हो भनेदेखि बुढेसकालको चाहिँ बुद्धि उसको गौरव हो। र मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यत्व खराब गर्छ। यो अनुशासनको कुरो आएछ। अन्तिममा मूर्खलाई तपाईँले पिट्नुभयो भनेदेखि उसको बुद्धि अलिक छिटो पलाउन सक्छ अरे। यो पिटाइ चाहिँ खालि शारीरिक चोट मात्र नभएर पिटाइ मानसिक चोट हो, यो भावनात्मक चोट हो, यो बेइज्जतीको कुरो हो। जसै प्रभु यीशुले कसैले तिमीलाई एक गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदिऊ भन्दाखेरि त्यो गालामा लागेको चोटको समस्या होइन, तर त्यसको पछाडिपट्टिको जुन अपमान छ, बेइज्जती, कसैले कसैको गालामा चड्काउनु भनेको अपमान गर्नु, बेइज्जत गर्नु हो। त त्यस्तै किसिमले कसैले तिमीहरूलाई त्यस्तो अपमान गर्छ भने त्यसलाई अझ दोब्बर गर्न देऊ भन्न खोजे प्रभु यीशुले चाहिँ। र यहाँनिर चाहिँ मूर्खलाई तालिम दिनको लागि, शिक्षा दिनको लागि कहिलेकाहीँ ताडना पनि चाहिँदो रहेछ, पिटाइ कुटाइ। हिजो पनि हामीले थियौँ मूर्खको निम्ति लट्ठी साँचिएको हुन्छ र छोराछोरीलाई अनुशासन दिन पनि हामीले लट्ठी लाउनु पर्ने हुन्छ बेला बखतमा। तर कहिलेकाहीँ आमा बाउले अति नै लट्ठी लागेको कारण छोराछोरीहरू बिग्रिने पनि सम्भावना छ त्यहाँ। त जसरी हुन्छ जीवनमा हामीले बुद्धि प्राप्त गर्नु पर्यो, चाहे त्यो लट्ठी लाएर होस्, चाहे त्यो कपाल फुलेर होस्, चाहे त्यो अरूको देखासेखी गरेर होस्, कहाँबाट हुन्छ हामी बुद्धिमान व्यक्ति बन्यौँ भनेदेखि यसले हाम्रो चरित्रमा सफाइ ल्याउँछ र सफा र शुद्ध चरित्र त्यसपछि परमेश्वरको नजरमा मनपर्दो हुन्छ र बुद्धिमान र असल चरित्र भएको मानिसको हातको मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ र त्यो व्यक्ति जहाँ जान्छ सफलता प्राप्त गर्दछ। यति भन्दै आजको वचन म यही राख्छु। सबैलाई जय मसीह। फेसबुकबाट हामी बाहिर निस्किन्छौँ र त्यसपछि जुमको माध्यमबाट पनि तपाईँहरू जो जता आउन चाहनुहुन्छ तपाईँलाई मलाई मेसेज पठाउनुहोस्, म तपाईँलाई आइडी दिनेछु र त्यसपछि हामी यो मिटिङ सकेपछि केही समय एक आपसमा छलफलका साथसाथै छोटो प्रार्थना पनि गर्नेछौँ। तबसम्म सबैलाई प्रभुले आशिष दिनुभएको होस्।